बलिउड क्षेत्रमा चर्चित बन्दै गएको डान्सिङ रियालिटी सो हो सुपर डान्सर। सोही सुपर डान्सरका एक जज शिल्पा शेट्टी बाहिरिएकी छिन्। बलिउड अभिनेत्री शिल्पा शेट्टीका पति राज कुन्द्रालाई अश्लील फिल्म बनाएको मामिलामा सोमबार राति पक्राउ गरेपछि यसको असर अभिनेत्री शिल्पा शेट्टीले भोग्नु परेको छ। शिल्पा हालका दिनमा डान्सिङ रियालिटी सो सुपर डान्सर च्याप्टर 4 को निर्णायक थिइन्। तर अब पति पक्राउ परेको मामिलामा शिल्पाले यो स्थान जोगाउन सकिनन्। शिल्पा सुपर डान्सरको आगामी भागमा देखिने छैनन्। यसको प्रमुख कारण उनका पति पक्राउ पर्नु मानिएको छ। सुपर डान्सर च्याप्टर 4 का आगामी भाग सुटिङ मङ्गलबार हुनुपर्ने थियो, तर अन्तिम क्षणमा शिल्पाले सुटिङ सेटमा आउन अस्वीकार गरिन्। यो घटनालाई निर्माताले शिल्पा आफै सोबाट बिदा लिएको रूपमा बुझेका छन्। यद्यपि शिल्पा के कारणले सोमा आउन चाहिनन् भन्ने कुरा केही खुलेको छैन, तर उनका पति पक्राउ परेपछि उनी चिन्तित बनेका हुन सक्छन् अनुमान गरिएको छ। सोको आगामी भागमा शिल्पाको ठाउँमा अभिनेत्री करिश्मा कपूरले विशेष निर्णायकको रूपमा आफ्नो उपस्थिति जनाउँदै छिन्। निर्माताले करिश्मा कपूर, गीता कपूर र अनुराग बसुको साथ सो सुटिङ पुरा गरिसकेको छ। यसअघि शिल्पाले मे महिनामा सोबाट केही दिनको लागि ब्रेक लिएकी थिइन्। सो समय उनको स्थानमा मलाइका अरोडा आएकी थिइन्। बलिउड अभिनेत्री शिल्पा शेट्टीका पति राज कुन्द्रालाई मुम्बई क्राइम ब्रान्चले सोमबार पक्राउ गरेको हो, जुन विषय यति बेला चर्चाको शिखरमा रहेको छ। प्रहरीले उनलाई अश्लील फिल्म बनाएको केही एप्स मार्फत प्रसारण गरेको आरोप लगाएको छ। राज कुन्द्रा कुनै विवादमा पहिलो पटक मुछिएका होइनन्। उनी यसअघि आइपिएल सट्टाबाजीमा पनि दोषी पाएका थिए। राजस्थान रोयलका सहसम्पादक राजले केही वर्ष अघि आफूले सट्टाबाजी गरेको स्वीकार गरेका थिए। मध्यमवर्गीय परिवारमा जन्मिएका राजलाई उनका आमा बुबाले निकै अभावग्रस्त अवस्थामा पालन पोषण गरे। उनको जन्म लन्डनमा भएको थियो। राजका पिता बालकृष्ण कुन्द्रा पन्जाबको लुधियानाको भए पनि उनी लन्डनमा बस्थे, जहाँ उनी बस कन्डक्टर बने। राजकी आमा उषा रानी कुन्द्रा एक पसलमा काम गर्दथिन्। राजको पिताले एक रेस्टुरेन्ट खोलेका थिए। राजका पिताले एक रेस्टुरेन्ट खोलेपछि एक दिन राजलाई कि रेस्टुरेन्ट चला या आफ्नै काम सुरु गर्न भनेपछि यसलाई गम्भीरतापूर्वक लिँदै उनले आफ्नो यात्रा सुरु गरे। त्यसपछि उनी केही पैसा लिएर दुबई गए। उनले त्यहाँ हिरा कारोबारीलाई भेटे, तर कुराकानी गरेनन्। त्यसपछि उनी दुबईबाट नेपाल आए र केही पश्चिमा सल किनेर ब्रिटेनको केही ब्रान्ड स्टोरमा बेच्न सुरु गरे। यो व्यापारमा प्रतिस्पर्धा बढेपछि उनले यसलाई छोडेर हिराको कारोबार गर्न दुबई गए। राजको 10 कम्पनी छन्। उनलाई सन् 2004 एक ब्रिटिस पत्रिकाले सबैभन्दा धनी एसियाली ब्रिटिसको सूचीमा 158 स्थानमा राखेको थियो। उनीसँग 2800 करोड सम्पत्ति छ। उनले दुईपटक विवाह गरेका छन्। उनको पहिलो विवाह कविता कुन्द्रासँग भएको थियो। कवितासँग अलगिएपछि उनले शिल्पा शेट्टीलाई विवाह गरेका हुन्। बलिउड नायिका प्रियङ्का चोपडाले सोमबार आफ्नो जन्मदिन मनाएकी छिन्। प्रियङ्काको जन्मदिन विभिन्न कारणले विशेष बन्यो, तर उनका श्रीमान निक जोन्सनले उनको लागि दिएको गिफ्ट भने यति बेला सामाजिक सञ्जालमा सर्वाधिक चर्चामा रहेको छ। निकले प्रियङ्काको लागि वाइन गिफ्ट गरेका थिए, तर यो वाइन चर्चामा रहनुको कारण यसको मूल्य हो। आफ्नो 39 जन्मदिनमा निकले महँगो मूल्यको गिफ्ट पठाएपछि प्रियङ्कालाई धेरै माया भन्दै इन्स्टाग्राममा फोटो सेयर गरेकी छिन्। निकले अमेरिकाबाट प्रियङ्कालाई 1982 सेटोमुटेन रेथसिल्डको वाइन पठाएका थिए। यो दुर्लभ वाइन फ्रान्सको बोर्डेमा बनाइन्छ। यसको मूल्य 10,000 देखि 13,000 पाउन्ड रहेको भारतीय मिडियाले उल्लेख गरेको छ। यो वाइन लिलामीमा मात्र पाउन सकिन्छ। प्रियङ्का छायाङ्कनका कारण लन्डनमा छिन्।
यसैले उनलाई उनको पति निकले विशेष उपहार अमेरिकाबाट पठाएका हुन्। बलिउड चलचित्रमा काम गर्दा गर्दै हलिउड यात्रामा लागेकी प्रियङ्का निकसँग विवाह पश्चात अमेरिकामै घरजम गरेर बसेकी छिन्।